आइहाल्यो एकछिन यता चियाबारीतिर बस के गर्न कन्यामा गर अब हामी यहाँनिर दक्षिणाको सल्लाह हुँदैछ है कति दिने भनेर। हेलो सुभाष दादा ल गाइस आज त सड्काइदिनु पर्यो खै भाइलाई चाहिँ खादेऊ न। सो हेलो नमस्ते एभ्रिवान वेलकम ब्याक टु आवर न्यू भिडियो। स्वागत छ फेरि पनि तपाईँहरूलाई हाम्रो नयाँ भ्लगमा है। सो सबैजनालाई ह्याप्पी तिहार है। म पनि आज चाहिँ टक्कसँगले टिका लाउन जाँदैछु, घरबाट रेडी भएर निक्लेको छु। कान्छी चाहिँ उता माइतमा गएको छिन् नि त, म चाहिँ यता घर आएको थिएँ, अस्तिको दिन घर आएको थिएँ। अनि टिका लाउन बहिनीले बोलाएको छ झापामा छ नि त बहिनी अहिले। अनि बहिनीकोमा जाँदैछु झापामा, अनि उयो भ्लग गर्नको लागि टक्क भ्लग गर्दै गर्दै जाने। आज चाहिँ मोटो भ्लग पनि गर्नु पऱ्यो भनेर गोप्रो पनि रेडी गरेको छु, गोप्रो पनि हेलमेटमा फिट गरिसकेको छु। मोटो भ्लग गर्दै गर्दै जानु पऱ्यो है। बाटोहरू अस्तिको पहिरोले के कस्तो गरेको छ सबै तपाईँहरूलाई देखाउँछ। अनि उतापट्टि अब हेर्दै जाउँ के कस्तो हुन्छ टक्कसँगले। ल सबैजनालाई ह्याप्पी तिहार है, सबैजनालाई ह्याप्पी तिहार। एकदमै रमाइलो गरी तिहार मनाउनु है। अब म पनि टक्कसँगले रेडी भएर यहाँदेखि लाग्छु। अब एकछिन टाइम लाग्छ। त्यहाँ फिकलमा चाहिँ एकजना दाइ छ, त्यहाँ दाइले पर्खिरहेको छ। दाइसँग टक्क भेट भएर चाहिँ त्यहाँदेखि मिलेर जाने हो। ल सबैजनालाई अब मोटो भ्लग गर्दै बाटोमा भेट्नुपर्छ। अहिले चाहिँ म चाहिँ माई खोला आइपुग्न लागेको छु। यहाँनिर चाहिँ पहिरो गएको हो क्या। अस्ति जुन पहिरो गएर बाटो बन्द भएको थियो नि, पुरै ठप्प भएको थियो, यो डाँडै सोरिएको थियो, दबिएको थियो नि, त्यही ठाउँमा हो के माई खोला भन्ने हो। अलिक तलतिर माई खोला माथि आइपुगिसकेको छु म। अब बाटो अस्ति बन्द भएर म अर्को बाटो जानु परेको थियो, तर त्यो बाटो चाहिँ फेरि एकदमै छिटो दमकको बाटो है। दमक पुगिन्छ, एकदमै छिटो दमक पुगिन्छ। सर्टकटको बाटो पनि छ, तर कच्ची बाटो अलिकति अप्ठ्यारो थियो, देखिहाल्नु भिडियोमा पनि। सो पहिरो गएको थिएँ, यहीँनिर थियो, यो डाँडै गएको थियो अरे यहाँको। अनि पुरै बाटो बन्द भएको थियो, अहिले चाहिँ लगभग खोलिसकेको छ यो ठाउँ। फेरि पहिरो गइबस्ने ठाउँ हो क्या। यत्रो गएको छैन, दबिएर पहिलेदेखि नै गएको गर्थ्यो क्या यहाँनिर पहिरो। गएको जाने बनाउने फेरि गइहाल्ने। कल गरेछ फेरि पर्खेर बसिरहेछ है, कतिखेर आयो। म बाइकमा छु सुभाष दादा, म आउँदैछु, टेन्सन नगर्नु आनन्दले बस। म अब आइगएँ 20-25 मिनटमा। यो ठाउँको नामै मैले ठ्याक्कै थाहा पाइनँ हौ। माई खोला भन्दा उँभो खोइ यो के भन्छ 12 गोलाई तलतिर। अब आइपुगिहाले त के साह्रो हतार गरेको। एकछिन रमा न त्यहाँ। आइहाल्यो एकछिन यता चियाबारीतिर बस के गर्न कन्यामा गर। ल आएँ। अब अलिअलि त ढाँट्नु पऱ्यो नि त यहाँ आइपुग्यो भनेर, किनकि अघि मैले माई खोला कटिसकेको थिएँ भनेको थिएँ। माई खोला चाहिँ भर्खर आउँदैछु, अघि आधी घन्टा अगाडि म माई खोला कटिसकेको भनेको थिएँ। अलिकति त्यस्तै ढिलो आमामा दबिएको त रहेछ नि त, पुरै दबिएको रहेछ नि त। पहिरो ढ्याङडुङ गएको थियो नि। ओ माई गड, ल हेर्नु त यस्तो भएको रहेछ, यस्तो वारपार डाँडै गएको रहेछ माई खोलाको बाटो, यस्तो भएको रहेछ एकदम। यो कच्ची बाटो भएको छ क्या यो पुरो। पहिला नि गएको पुरै बाटो त ठप्पै भएको थियो नि त हौ, ठप्पै भएको थियो। डेन्जरै पहिरो गएको रहेछ यहाँबाट, खत्रै गएको रहेछ। माई खोला चाहिँ यस्तरी पहिरो गएको थियो चाहिँ यस्तरी। यहाँ त म पहिरो गएपछि आएकै थिइनँ, यता आएकै थिइनँ। डेन्जरै भएको रहेछ नि त, यस्तरी धरापै छ नि त हो अझै पनि हो। अब एकलट पानी पर्नु भने यो माटो त बगाएर लगिहाल्छ नि फेरि। त्यहाँदेखि चाहिँ पानी परेको छैन हौ, त्यही रहेछ हौ, डरलाग्दो हो। त्यही रात रहेछ हौ, त्यही दिन रहेछ हौ। पानी परे पनि धेरै पनि होइन क्या, फेरि ननस्टप। पोहोर 4 दिन पानी परेको थियो, केही बिगारेको थिएन, त्यति साह्रो क्षति गरेको थिएन। यसपालि सिर्फ 10 घन्टाको पानीले, 10 घन्टा होला लगभग त्यस्तै होला। 10 घन्टाको पानीले कतिसम्म चाहिँ क्षति गऱ्यो त आम्मा हो। यता त पहिरो गएको छैन ल, बाटो राम्रै छ होला। अब राम्रो बाटो भयो भने अब छिटो फिक्क लगभग आधी घन्टामा त पुग्नुपर्ने लगभग। अझै कन्याम आइसकेको छु। कन्याम इलामको मुटु नै भन्दा पनि फरक पर्दैन। कन्यामा आइपुगिसकेको छु, कन्यामा पर्खेर बसिरहेको छ दाइ। बब्बाल मौसम खुलेपछि हो क्या यहाँ घुम्ने। हुस्से कुहिरो लागेको बेला कहाँ राम्रो देखिन्छ। हेर्नु त आम्म यो यस्तो घाम लागिरहेछ क्या, यतिखेर हो क्या टक्क दामी घाम पनि लाग्छ, दामी देखिन्छ सिनहरू पनि के। अब घुम्ने
दामी दामी बब्बाल बब्बाल देखिरहेछ नि हो घाम लागिरहेछ त्यस्तै है हेर्नु त मान्छेहरू त यहाँ त कहिले लगभग टुट्दैनन् हो मान्छे त जहिले हुन्छ नि त इलामको मुटु हो नि त हो यो त इलामको मुटु है कन्याम चियाबारी आउनु भएको छैन भने एकचोटि चाहिँ अवश्य घुम्नु पर्ने नै ठाउँ भन्छु है म चाहिँ यो ठाउँ चाहिँ हिरो त्यहाँ बसिरहेको छ हाम्रो हिरो सुभाष दादा हेलो सुभाष दादा ल म खतरा हिरो भएर बसिरहेको हुनुहुन्छ त हौ ल पर्खिनु पर्यो नि अलिकति ए पर्खिनु पर्छ घरिघरि अनि फेरि आज चाहिँ गाडीहरू त्यस्तो धेरै चलिराखेको पनि देखिनँ हौ कतै आमामा आजको सिन त के दामी देखिरहेको छ परको डाँडामा हेर्नु त कस्तो बबाल देखिरहेको छ है मोबाइलमा त्यहाँ परको देखिँदैन तर यहाँदेखि यस्तो रियलमा चाहिँ बबाल दामी देखिरहेको छ क्या माथिको डाँडातिर उता पनि घुम्ने ठाउँ छ यता पनि है घुम्ने ठाउँ छ आमामा दामी छ इलाम जय इलाम होइन चियाबारीले सुन्दर बनाएको ठाउँ एउटा इलाम भनेको चाहिँ एउटा पर्यटकीय क्षेत्र एउटा राम्रो रमाइलो ठाउँ हो इलामको कन्याम झन् है त अनि पानीटारमा पनि बब्बाल छ पानीटार भन्ने चाहिँ अब हाम्रो घरदेखि लगभग 1 घन्टा जस्तो समथिङ लाग्छ त्यहाँ चाहिँ थुम्का क्या डाँडा छ क्या दामी छ अलिकति सानो एरिया चाहिँ सानो छ तर बब्बाल छ त्यहाँनिर गएर एकचोटि भिडियो बनाउनु पर्छ होला उयो डाँडातिर सो फाइनली गाइज चाहिँ कन्याममा छौँ अहिले भिडियो बनाइयो चियाबारी यस्तो दामी भइरहेछ मौसम वाट लभली यार आजको दिन त लभली मौसम कन्याम त्यसै बबाल देखिरहेको छ क्या हेर्नु त्यस्तो बबाल देखिरहेको छ कि मौसम खुलेर सो अब चाहिँ भिडियो पनि बनाइयो है अब बहिनीले पर्खिरहेछ बहिनीले अब ढिलो भइसक्यो भोक लागिसक्यो कतिखेर आउने हो भन्छ यहाँ दाईहरू यसरी नाच्दै गाउँदै रमाइलो गरिरहेको छ दाजुभाइ बल्ल यसरी धेरै पछि दाजुभाइ यसरी हिँडेको नि त अनि यसो भिडियोहरू बनाउनु पऱ्यो नि त भिडियोहरू बनाउँदै जानु पऱ्यो कन्याममा मजाले बनाइयो टिकटक बनाइयो तर अलिकति क्यामेराम्यान चाहिँ अलिकति सिकाउँदै अलिकति टाइम बढी लाग्यो के तर दामी चाहिँ दामी खिचेको छ अलिक टाइम बढी लाग्यो सो अब चाहिँ हामी उता झापातिर झर्छौँ ए हो कहाँ हो जानु चाहिँ ए सो अब चाहिँ फाइनली आइपुग्यो है त आइपुग्यो खोइ को भाइ हो चाहिँ नमस्ते बल्ल आइपुगिसकेको छौँ बहिनी भएकोमा टक्कसँगले पोहोर चाहिँ अब गाउँमा है सबैजना धेरै भएर भएको थियो यसपालि चाहिँ अब बहिनी एक्लै चाहिँ यहाँ अरू भाइहरू पनि छैनन् पहिले चाहिँ धेरैजनालाई गरेको छौँ त अहिले दुईजना दाईहरू मात्रै आएको छौँ हामी 2जना दाई अनि हामी पर्खेर बसिरहेको थियो अघिसम्म भोकले ठ्याक्कै 12 बजे नै अलिकति ढिलो भएको क्या कन्यामा अलिकति भुलेको कारणले अलिकति ढिलो भएको अनि यहाँ लिपेर रेडी गरिसकिन् हाम्रो यहाँ त मोडल पो त हौ त मोडल पो भकी छ त मोडल भकी चाहिँ सुरु गर्नु अब यसो गर्ने हो कि यसरी निकाल्ने हो कि यसो भोक लागिसक्यो होला आज त हामी राजा हो नि त त्यही भएर यसो बुझ्नु पर्यो नि हामीलाई त मजाले हामीलाई त होइन हो आज त हामी राजा ल दाइ बडी देखाउन हात यस्तो गर्नुपर्छ अरे दुईटा त्यो हातमा छाउनु पर्यो मालाले अर्को एउटा थियो त माला होइन ल सुभाष दादा भोक कतिको लागेको छ एकदम लाउन पाइयो कस्तो लागिरहेछ त एकदम प्राउड फिल हो होइन खुसी लागिरहेछ ल
भेराइटी राख्नु पर्यो नि त पहिले त्यहाँबाट पो निकाल्ने भेराइटी कोही सबै थोक राख्ने होइन राखेर चाहिँ कति डिस्काउन्ट भएको दिदी यसरी नजिस्काउनु न म त खाइसकेँ म त खाइसकेँ ल तेल लगाइदिनु ल त्यही त मासु फलफुल त्यहाँ ल ल ल गरौँ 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 भोक त भोक लागिरहेको बज्न पनि त 1 बजिसक्यो अनि ठ्याक्कै 1 बज्यो 1 बज्यो है 12 चाहिँ बज्यो 12 बजिसक्यो 12 बजिसक्यो अनि यस्तो भोक लागिरहेको छ तर एउटा चाहिँ सोध्छु म दादा रेडवाला भेस्ट लाउने कि कुन कलर कसलाई रेड कि कसले मैले रेडले सुहाउँछ कस्तो लाग्यो क्या मैले एउटा देखिरहेको थिएँ रेड जम्पर लगाएको देखेको त यो रेड चाहिँ कस्तो रेड कलर लाउने एउटै हो तर कलर फाल्टै छ एउटा यो कलर छ एउटा यो पनि छ मलाई चाहिँ त्यो अब हामी यहाँनिर दक्षिणाको सल्लाह हुँदैछ है कति दिने भनेर अब हाम्रो जेठो दादाले सबभन्दा धेर दिनुपर्छ त्यसमा अलिकति घट्दै घट्दै जाने हो कति नि कति 1000 चाहिँ झिकिसक्यो अर्को एउटा झिक्यो 500 ल जा 1500 है खनखनी ल ल साथीहरू है बहिनीले टिका लगाइदिनु आनन्द आयो क्या के फुल टक्क भिडियो बजेको आनन्द आयो साँच्चै है फोहोर पनि बहिनीले लगाइदिन्छ नि त फोहोर परार सधैँ बहिनीले लगाइदिइरहेको छ होइन अब चाहिँ टक्क ल ल खाऊ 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 गान्छा खाऊ खाऊ बाबा अब ल ल साथीहरू है अब चाहिँ खाना सुरु गर्यो एकदम भोक रेडी पनि भइसक्यो होइन ल ल उता आउँदा निक्लिनु ल ल यहाँ यताबाट जानुपर्छ है सुभाष दा सिधा गइहालिन्छ नि पर त्यो उयो भन्दा त सो अलराइट गाइज है आइयो बुइनीको हातबाट टिका पनि लगाइयो है अब चाहिँ हामी फर्किँदैछौँ घर अहिले चाहिँ लगभग कति बज्यो 3 बजेको छ है अब चाहिँ हामी फर्क्यौँ जोस् खुसी लाग्यो सो फाइनली गाइज है म चाहिँ घर पनि आइसकेको छु आउँदाखेरि चाहिँ मैले त्यति भिडियो बनाइनँ जाँदाखेरि किनकि अलरेडी बनाइसकेको थियो आजको तिहार चाहिँ एकदमै स्पेसल हो तपाईँहरूको के कस्तो भयो सबैजनाले कमेन्ट गर्नु होला है त अनि ल अनि थाकेमा चाहिँ आज लास्टै थाके पनि छ गलेको पनि छ है टक्कै एक्लै आयो कि लङ टुर एक्लै आयो ल तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो सबैजनाले कमेन्ट गर्नु होला अनि लाइक गर्नु होला सब्सक्राइब गर्नु भएको छ भने प्लिज सब्सक्राइब गर्नु होला ओके बाई बाई गाइज सी यू थ्याङ्क यू सो मच